नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडे में स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। सोमबारदेखि देशभर कोरोना विरुद्ध जोन्सन एन्ड जोन्सनको खोप लगाइदै एकमात्र लगाई पुग्ने खोपको प्रधानमन्त्री देउवाबाट उद्घाटन, साथै प्रधानमन्त्रीद्वारा खोप केन्द्रको निरीक्षण। प्रधानमन्त्री देउवाले खोपलाई प्राथमिकता दिइरहन आवश्यक नभएको एमाले अध्यक्ष केपी ओलीको प्रतिक्रिया। सबैलाई पुग्ने खोपको व्यवस्था आफू नेतृत्वको सरकारले नै गरिसकेको दावी। दार्चुलाको डुङ्ग्रे विद्युत पावर हाउसमा बाढीको क्षति पुगेको, वर्ष दिन पुग्दा पनि मर्मत भएन। 250 किलोवाट क्षमताको विद्युत पावर हाउस अलपत्र अवस्थामा। बागलुङ बजारमा गरिएको सडक कालोपत्र 1 महिना नपुग्दै उठिन थाल्यो। असारे विकास हाबी हुँदा विकास निर्माणको काम फितलो। र यातायात व्यवस्था विभागद्वारा स्मार्ट लाइसेन्स छपाईमा ढिला सुस्ती, कागजकै भरमा झण्डै 6 लाख सेवाग्राही। बिजनेस टुडेको सुरुमा प्रधानमन्त्री देउवाले खोप केन्द्रको निरीक्षण गर्नुभएको सम्बन्धी समाचार। काठमाडौँ उपत्यका सहित देशभरका सबैजसो जिल्लामा अमेरिकाले अनुदानमा दिएको जोन्सन एन्ड जोन्सनको खोप लगाउन सुरु गरिएको छ। खोप अभियानको पहिलो तथा दोस्रो दिन 50 देखि 54 वर्ष उमेर समूहका व्यक्तिहरू, पूर्ण र अति अशक्त अर्थात् अपाङ्गताको क र ख वर्ग रहेका व्यक्ति, हाल नेपालमा बसोबास गरिरहेका शरणार्थी, सरसफाई कर्मी र स्वास्थ्य कर्मी रहनेछन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार जोरपाटी स्थित अपाङ्ग अस्पतालको खोप केन्द्रमा यो अभियानको उद्घाटन गर्नुभएको हो। साथै उहाँले खोप केन्द्रको अनुगमन समेत गर्नुभएको छ। प्रधानमन्त्री देउवाले खोप केन्द्रमै पुगेर अनुगमन गर्नुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार प्रधानमन्त्री देउवाले अपाङ्ग अस्पताल जोरपाटी, शिक्षण अस्पताल महाराजगञ्ज, वीर अस्पताल महाबौद्ध र पाटन अस्पताल लगायत खोप केन्द्रहरू निरीक्षण गर्नुभएको छ। अमेरिकाले कोभ्याक्स सुविधा मार्फत नेपाललाई उपलब्ध गराएको कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन खोप एकमात्र डोज लगाए पुग्ने खोप हो। काठमाडौँका 44 वटा खोप केन्द्रबाट साउन 4 गतेदेखि 6 गतेसम्म जोन्सनको खोप दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि भेरोसेल खोप लगाएका केन्द्रबाट नै जोन्सनको खोप लगाउने व्यवस्था गरिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना खोपलाई प्राथमिकता दिइरहन आवश्यक नरहेको प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री देउवाले विश्वासको मत लिने क्रममा खोपलाई प्राथमिकताका साथ अगाडि बढाउने बताएको सन्दर्भमा ओलीले सबै नेपालीलाई पुग्ने गरी खोपको व्यवस्था आफू नेतृत्वको सरकारले नै गरेकोले त्यसलाई प्राथमिकता दिइरहन आवश्यक नरहेको प्रतिक्रिया दिनुभएको हो। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सोमबारबाट सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा उहाँले आवश्यक खोपको व्यवस्था आफ्नै पालामा मिलाएको दावी गर्नुभयो। हामी सरकारमा हुँदा हामीले जनताका समस्याहरू समाधान गर्ने, जनतालाई तिरमर्का गर्न नपाओस् भनेर ध्यान दिने, त्यसैमा त्यसलाई न्यूनीकरण गर्न वा हटाउन प्रयास गर्ने, यी सबै कामहरू गऱ्यौँ। कोभिडको सामना गर्न प्रयास गऱ्यौँ र केही पनि नभएको ठाउँबाट अब सबैले खोप लगाउन पाउने स्थितिमा हामीले पुर्याएको छौँ। खोप दिने दक्ष जनशक्ति, खोप लगाउने स्थानहरू, केन्द्रहरू, तदनुसारको प्रबन्ध र सबै नेपालीलाई पुग्ने गरी त्यो प्रबन्ध गरी हामीले लगातार खोप लगाउन पुग्ने गरी गरिसकेका छौँ। त्यसकारण अब कसैले प्राथमिकता खोप भने पनि ती 3वटा लाए पनि पुग्ने गरी खोप्नु बन्दोबस्त भइसकेको छ। त्यसर्थ अब त्यस्तो जोड दिइरहनुको खास अर्थ छैन, किनभने
समस्या एक ढङ्गले एकै दिन लगाउन सकिँदैन, क्रमशः लगाउने यो क्रमशः लगाउने व्यवस्था भइसकेको छ। यतापट्टि अब म धेरै गइरहन चाहन्न, किनभने हामीले पहाडी पहिरो पीडितहरूलाई उद्धार गर्ने काम, राहत पुर्याउने काम र प्रारम्भिक पुनर्निर्माणका लागि पनि 50,000 नगद र आवश्यक पर्ने जति जस्ता पाता उपलब्ध गराएका छौँ। त्यसो हेरेर अब यो समस्याको रूपमा रहिरहेको अवस्था पनि छैन। त्यसलाई अध्यक्ष ओलीले आफू नेतृत्वको अघिल्लो सरकारले बाढी पहिरो र डुबान पीडितलाई पनि आवास सहित राहतको आवश्यकता व्यवस्था मिलाएको दावी गर्नुभयो। त्यस अवसरमा उहाँले आफू नेतृत्वको अघिल्लो सरकारले संविधान, कानून र लोकतान्त्रिक प्रतिक्रिया अनुसार मुलुकको समृद्धिको अभियानलाई अघि बढाएको, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाएको दावी समेत गर्नुभयो। दार्चुलाको महाकाली नगरपालिका 3 मा रहेको 250 किलोवाट क्षमताको डुङ्ग्री विद्युत पावर हाउसमा क्षति पुगेको वर्ष दिन पुग्दा पनि मर्मत हुन सकेको छैन। गत वर्षको साउन 4 गते दार्चुलाको लास्कु खोलामा आएको बाढीले विद्युत पावर हाउस क्षति गरे पनि अझै मर्मत हुन नसक्दा अलपत्र परेको छ। एक रिपोर्ट। 2042 सालमा निर्माण सम्पन्न भएको ढुङ्ग्री पावर हाउसबाट उत्पादन भएको विद्युत दार्चुला सदरमुकाम स्थित महाकाली नगरपालिका 1, 2, 3, 4 र 5 नम्बर वडाहरूमा प्रसारण गरिएको थियो। ढुङ्ग्री खोला विद्युत पावर हाउस मर्मत हुन नसक्दा दार्चुला सदरमुकामका वडा नम्बर 1, 2, 3, 4 र 5 का बासिन्दाहरू मर्कामा परेका छन्। नेपाल विद्युत प्राधिकरण क्षेत्रीय वितरण केन्द्र अत्तरिया कैलाली, चमेलिया जलविद्युत परियोजना बमसाल र नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र दार्चुलाका प्राविधिकहरूले क्षतिको यकिन विवरण संकलन गरी लगिसकेको दार्चुला वितरण केन्द्रले जनाएको छ। हालको लागि चमेलिया जलविद्युत आयोजनाबाट विद्युत प्रसारण गरेको भए पनि उक्त विद्युत भरपर्दो नभएको सदरमुकामवासीले गुनासो गरेका छन्। निकायबाट, जिल्ला प्रशासनबाट, जिपरकाबाट आएका छन् होइन, स्थानीय सरकारबाट मेयर, उपमेयरहरू सबैहरू आएका छन्। यहाँ आफ्नो तामासागिरी मात्रै गरेर गएका छन्। यहाँ कुनै पनि काम हुन सकेको छैन। टर्बाइनमा केही पनि क्षति भएको छैन। यो भित्रीको अवस्था चाहिँ नि क्षति भए अवस्था हो। यसमा कुनै ठुलो प्रब्लम छैन। हल्का फुल्का गर्दाखेरि काम पनि छैन। यहाँ अब यिनीहरू सरकार हेरेपछि कहिले पनि बन्दैन। यहाँको स्थानीय सरकार हेरे, प्रदेश सरकारहरू, केन्द्रीय सरकारहरूले कुनै संस्थाहरूले पहल गरेका छैन। यो कहिले पनि बन्दैन। यहाँका स्थानीय जनताहरूले उठेर आन्दोलन गरेपछि, एकरूपता भएर आन्दोलन गरेपछि यो बन्ने सम्भावना हुन्छ, नत्र यो बन्दैन। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले ढुङ्ग्री पावर हाउसको मर्मतका लागि चासो नदेखाउँदा अलपत्र परेको बताइएको छ। विद्युत गृहको टनेल र हेडवर्कमा कुनै प्रकारको क्षति नभएको र गृहमा मात्रै सामान्य क्षति भएकाले मर्मतका लागि चासो देखाए तत्कालै सम्भव हुन सक्ने बताइएको छ। 2077 साल साउन 4 गते फेरि त्यस दोस्रो पटक आयो 17 गते गोली पो गयो। क्षति त सम्पूर्ण क्षति, पावर हाउस पुरै डुबाइया हो। सबै भरिया थियो, पुरै पछि साफ गरे हो। पहल भइया छ, काम बाँकी नै छ। कहिले सम्भावना त भयो थाहा छैन। काम त सुरु भइया थियो, यो भयो निषेधाज्ञाले लम्बियो। अब काम गर्न थालेका थियो, यदि यो साफ गरे हो। 2077 साउन 4 गते र 17 गतेको बाढीले क्षति भएको पावर हाउसको सरसफाई भएको छ। विद्युत प्राधिकरण क्षेत्रीय वितरण केन्द्र अत्तरिया कैलाली, चमेलिया जलविद्युत परियोजना बमचाल र नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र दार्चुलाबाट टोली आएर निरीक्षण गरी सकेको छ। निषेधाज्ञाको कारणले मात्रै मर्मत कार्य रोकिएको प्राधिकरणको दावी रहेको छ। ढुङ्ग्री पावर हाउसको मर्मत कार्य भित्र भएको त्यो पोलहरू चाहिँ त्यो पहिले माथिबाट त्यो के भन्छ रेलोहरू आएर त्यो भएको चाहिँ सफा भइसक्यो। अरू मर्मत अन्य उसको लागि चाहिँ माथिबाट मान्छे बोलाएर ल्याएर अनि इस्टिमेट गरेर लगेको छ। यसो हेर्दाखेरि
पुरानो मर्मत गर्नु र नयाँ बनाउनुमा खासै अन्तर नहोला जस्तो भन्नेसम्मको कुरो आछ उताबाट। तर इन्स्टिट्युटहरू गर्दैछन् अनि कति हुन्छ अब त्यो कति नै फरक हुन्छ। अब त्यसमा भनौँ न त्यसको धेरै संरचनाहरू नयाँ बनाउनै सरह हुन्छ। त्यसको लागि अब यो बजेट व्यवस्थापन भएर अब त्यो माथि फाइल जान्छ के हुन्छ निर्णय गरेर क्षतिको स्टिमेट भइसकेको छ। पावर हाउसका उपकरणहरू क्षति भएकाले नयाँ बनाउन र मर्मत गर्न धेरै खर्च लाग्ने अनुमान गरेको छ। यसैले मर्मतका लागि खासै चासो नदेखाइएको बताइएको छ। दार्चुला सहकर्मी वासुदेव बडुको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बागलुङ बजारमा गरिएको सडक कालोपत्रे 1 महिना नपुग्दै उस्किन थालेको छ। बागलुङ नगरपालिका वडा नम्बर 2 स्थित धौलागिरी क्याम्पस चोकमा गरिएको कालोपत्रे 1 महिना पनि नपुग्दै उक्किँदा असारे विकासले गिज्याउन थालेको हो। एक रिपोर्ट। बागलुङ नगरपालिकाभित्र असार मसान्तमा बजेट सक्न हतारमा गरिएको सडक कालोपत्रे 1 महिना नपुग्दै उक्किएर खाल्टा पर्न थालेको छ। बागलुङ नगरपालिकाका नगर प्रमुख जनकराज पौडेल, वडा नम्बर 2 का वडा अध्यक्ष जीवन आचार्य र नगरपालिकाका योजना तथा प्रशासकीय अधिकृत युक्त सुवेदीकै घर जान दैनिक ओहोरदोहोर गर्ने सडककै अवस्था यस्तो हुँदा यसलाई सुधार गर्ने गराउनेतर्फ ध्यान नगएको नगरवासीको गुनासो छ। असारे विकासको सडक कालोपत्रे गर्ने तर त्यसको राम्रोसँग अनुगमन नहुँदा बागलुङ बजारको मुख्य क्षेत्रको सडकको अवस्था दयनीय बनेको स्थानीय बताउँछन्। यो अब बाटो यहाँ भिडियोमा देखिसक्नु भएको छ तपाईँले। यो हालसालै बागलुङ नगरपालिकाको यो बानापा 2 मा चाहिँ पिच भएको बाटोको दृश्य हो। पुरै खाल्डाखुल्टी भइसकेको छ। तपाईँको 1 महिना पनि भएको छैन होला यो बाटो चाहिँ पिच गरेको। अब यो बाटोमा चाहिँ यहाँ दिनको दिन जनप्रतिनिधि मेयर साहबको घरै यही छ। दिनको दिन यही बाटो हिँड्नुहुन्छ। तर अब यो विकासकै काम जुन किसिमको यो असार मसान्तमा चटारको रूपमा हतारको रूपमा गर्ने विकासकै कामको प्रविधिले गर्दाखेरि बजेट बचाउने उद्देश्यका साथ मात्र गरिएको यो विकास जस्तो देखिन्छ। यो बाटो चाहिँ यो असारे विकासको एउटा परिणाम हो र यो चाहिँ निर्माण कम्पनीसित ठेक्का दिने अनि त्यसपछि अनुगमन नगर्ने अनि हचुवाको भरमा मूल्याङ्कन गरेको परिणाम यो चाहिँ अहिले तुरुन्तै 1 साल बनाएको बाटो अहिले चाहिँ यो हालत चाहिँ भएको मैले चाहिँ महसुस गरेको छु। सम्बन्धित निकायको कमजोरीको कारण सडक कालोपत्रे गरेको 1 महिना पनि नबित्दै सडकमा खाल्डाखुल्डी पर्नुका साथै सडक हिल्लाम्मे हुनु दुःखद भएको सरकारवाला बताउँछन्। प्रायमा भएका विकास निर्माणका कामहरू जिल्लाभरि मापदण्ड अनुसार निर्माण भएका छैनन्। त्यसमा पनि बागलुङ नगरपालिकाको प्रमुख केन्द्र जिल्लाको सदरमुकाम बागलुङ बजारमा रहेको धेरै चाप भएको सडकमा पनि ढाँटेपाटे पिच गरेर 1 महिना पनि नटिक्ने पिच भएको छ। यसले गर्दा दैनिक रूपमा आवत जावत गर्ने सवारी साधन यहाँका नागरिक धेरै समस्या छ। यो विषयमा सम्बन्धित निकायले समयमै ध्यान दिनुपर्ने हो। तर अलि लापरवाहीपूर्ण भएको छ र अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने देखिन्छ। बागलुङ नगरपालिकाले बागलुङ बजार क्षेत्रभित्र भत्किएका बिग्रिएका सडक मर्मत सम्भार र सुधार गर्ने गरी नगरपालिकाले बजेट विनियोजन गरेको थियो। सो सडक निर्माण गरेको निर्माण कम्पनीलाई उक्किएको सडक मर्मत नगरेसम्म भुक्तानी नदिने बताएको छ। बनाउने बेलामा चाहिँ कुनै हेर्ने काम अब अनुगमन गर्ने काम के पनि हुँदैन। अब सामान्यतया त हेर्नुभयो तर लेभल नमिलेको देखिसकेपछि म आफैले पनि उहाँहरूलाई बोलाएर चाहिँ सुधार गर्नु भनेको थिएँ। इन्जिनियरलाई पनि यो लेभल मिलेको छैन, यो भोलि समस्या आउँछ, यसलाई इम्प्रुभ गर्नु भनेर चाहिँ म आफैले पनि भनेको थिएँ। यो सुधार नभइकन यसको पैसा पेमेन्ट हुँदैन। निर्माण व्यवसायले यसको सुधार गर्नुपर्छ। यो हामीले भुक्तानी गरेका छौँ। यो प्रोजेक्ट चाहिँ रनिङ छ। अब उसले अलि पानी जमेको केही खाल्टाखुल्टीमा चाहिँ खाल्टाखुल्टी परेको हुनाले हामीले यसको भुक्तानी गरेका छैनौँ, रोकेका छौँ र त्यो सुधार गरिसकेपछि मात्रै त्यसको गुणस्तर परीक्षण गरेर
त्यो सुधार भयो भन्ने मात्रै हाम्रो पेमेन्ट हुन्छ। असारे विकासको नाममा हतार हतारमा बिना योजना गरिने काम र ठेकेदार कम्पनीले गरेको काम ठिक भएको नभएको हेर्ने निकाय लाचार भएका कारणले पनि हरेक वर्ष यस्तै व्यथिति हुने गरेको देखिन्छ। सदरमुकामको मुटु जहाँ 24 घण्टा सबै सरोकारवाला निकायको ध्यान पुग्ने ठाउँमा त यस्तो अवस्था छ भने ग्रामीण दूरदराजको विकास कस्तो होला भन्ने प्रश्न चिन्ह खडा भएको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। बाराको निजगढ नगरपालिकाले निर्माण गरेको निजगढ भ्यू टावर पहिरोको उच्च जोखिममा परेको छ। पूर्व तयारीमा भएको कमजोरीका कारण नगरपालिकाको लगानी बालुवामा पानी भएको छ। एक रिपोर्ट। बाराको निजगढ नगरपालिका वडा नम्बर 4 बागदेव स्थित निजगढ भ्यू टावर पहिरोको उच्च जोखिममा परेको छ। नगरपालिकाको 10 लाख लागतमा अन्य निर्माण कार्यसँगै पहिरो रोकथामका लागि लगाइएको पर्खाल भत्किएको छ। प्राविधिक र निर्माण समितिको मिलेमतोका कारण हतारमा काम सक्ने र असारे भुक्तानी लिने बहानामा क्षति पुगेको देखिन्छ। लगाइएको पर्खाल सेट नहुँदै चुरेको डाँडो काटेर हालिएको माटोको भार देख्न नसक्दा पर्खाल भत्किएको छ। गत वर्ष पनि यसरी नै पहिरो रोकथामका लागि निर्माण गरिएको पर्खाल भत्किएको थियो। सामान्य निर्माण सुरक्षाको मापदण्ड समेत पूरा गरेको देखिँदैन। असर त अब यो भ्यूटा देखिहाल्नु भएको चाहिँ नजिकै छ। अब यसले असर त धेरै छ नि, ठुलो असर छ। असर भएको कारणले नै काम गरेको हो। अब काम यहाँ चाहिँ अलिकति प्राविधिक त्रुटि नै देखिन्छ। यो हामीबाट समितिबाट त यो सब कुराहरू सम्भव छैन। समितिले काम जसरी इस्टिमेट दिन्छ त्यसरी गर्ने हो। हामीले इस्टिमेट काम गर्दा गर्दै अब यसरी चाहिँ लगभग गएको छ। अब कमसलको कुराहरू गर्नु तपाईँले कमसल हो भने टेस्ट गरेर हेर्ने कुराहरू छँदैछ होइन। अब त्यो हामीले चाहिँ कुनै पनि तपाईँको चाहिँ इस्टिमेटभन्दा कमजोर काम गरेको छैन। निर्माण समितिले प्राविधिकलाई पटक पटक अनुगमन गर्न आउने जानकारी दिँदा पनि समयमै नआउँदा काममा समस्या पैदा भएको देखिन्छ। प्राविधिकले तयार पारिदिएको लागत इस्टिमेट अनुसार काम नगर्दा समस्या आएको निजगढ नगरपालिकाका इन्जिनियर रूपेश यादव बताउनुहुन्छ। अब त्यो प्राविधिकहरूलाई त्यहाँ समयमा बोलाएन। उनीहरूले काम गर्दाखेरि उनीहरूले प्राविधिकहरूलाई बोलाएर टाइममा मतलब के भन्छ कि परामर्श नलिने, प्राविधिकहरूसँग आफै मनले काम गर्ने। त्यही भएर अब उनीहरूले अब वालमा सुक्न पनि दिएन। उनीहरूले वाललाई राम्ररी स्ट्रेन्थ पनि आएन। एकैपल्ट फिल गरिदियो। त्यो फिल गर्न त्यो लेयर वाइज गर्नुपर्ने थियो। एकैपल्ट फिल गरिदिएर अब त्यही भएर त्यो भत्क्यो वाल। 4 वर्ष अघि करिब 56 लाखको लागतमा नगर विकास कोषको लगानीमा निजगढ भ्यू टावर निर्माण सम्पन्न गरेको हो। यस वर्ष सो पार्कमा थप कार्य गर्नका साथै सौन्दर्यकरण गर्न संघीय सरकारबाट 55 लाख, प्रदेश सरकारबाट 5 लाख र निजगढ नगरपालिकाबाट 10 लाख गरी कुल 70 लाख रकम प्राप्त भएको छ। अहिलेसम्म 1 करोड भन्दा बढी रकम खर्च भए पनि पार्कले खासै गति लिन सकेको छैन। यो शहीद हिरालाल पार्कको नाममा पैसा आएको छ। त्यो पैसाले चाहिँ अब सही ठाउँमा राम्रो काम हुनुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो शहीद परिवारको इच्छा हो। आम जनताको पनि चाहना त्यही नै हो। बजेट विनियोजन भएपछि अनुगमन अत्यावश्यक रहेको छ। तर कामको अनुगमन नहुँदा सरकारको लगानी बालुवामा पानी झैं भएको छ। चुरेमा अवस्थित यस पार्क प्रदेश नम्बर 2 कै आकर्षक नमुना बनाउन सकिने भए पनि प्रदेश सरकारले उचित ध्यान दिन सकेको छैन। बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। यातायात व्यवस्था विभागले चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छपाई प्रक्रियालाई प्रभावकारी बनाउन नसक्दा झण्डै 6 लाख सेवाग्राही कार्डको पर्खाइमा छन्। सरकारले सम्पूर्ण लाइसेन्स डिजिटल प्रणालीमा जाने घोषणा गरेको लामो समय बितिसक्दा समेत त्यो कार्यान्वयन भएको छैन। हालसम्म 30 लाख सेवाग्राहीले स्मार्ट कार्ड लिइसकेका छन् भने 6 लाख सेवाग्राही कार्डको पर्खाइमा बसेका छन्। सरकारले 2072 मा एसियाली विकास बैंकको सहयोगमा स्मार्ट लाइसेन्स वितरण सुरु गरेको थियो। विभागमा आवश्यक स्मार्ट लाइसेन्स नभएका कारण सेवाग्राहीले लाइसेन्स नवीकरण समेत गर्न पाएका छैनन्। विभागले सेवाग्राहीलाई राजस्व बुझाएको कागजको टुक्रा दिएर पठाउने गरेको छ। विभागले 2 महिना
गाउँभित्र लाइसेन्स छपाईको काम सुरु गर्ने र सहज वितरण गर्ने बताउँदै आएको भए पनि सेवाग्राही भने अन्योलमै छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। चितवनको रत्ननगर नगरपालिकामा मेयरसँग उद्यमशीलता प्रवर्धन कार्यक्रम सुरु भएको छ। करिब 200 युवालाई उद्यमी बनाउने र नगरभित्र पर्याप्त रोजगारीको सृजना गर्ने योजना सहित यो कार्यक्रम सञ्चालनमा आएको हो। एक रिपोर्ट। युवाहरूलाई उद्यमी बनाएर विदेश पलायन हुनबाट रोक्न र नगरभित्र रोजगारी सृजना गर्ने उद्देश्यले चितवनको रत्ननगर नगरपालिकाले उद्यमशीलता प्रवर्धन कार्यक्रम अन्तर्गत बिना धिता कर्जा लगानी सुरु गरेको छ। कोरोनाको कारण विदेशबाट फर्केर आएका र पैसा र धितोको अभावले बेरोजगार बनेका 200 जना युवा युवतीहरूलाई लक्षित गरी यो कार्यक्रम सञ्चालनमा ल्याइएको हो। नगरपालिकाले उद्यमशीलता प्रवर्धन कार्यक्रमको लागि चालू आर्थिक वर्षको लागि 1 करोड र नेपाल बैंकको 2.5 करोड कर्जा लगानी गरे 3.5 करोड लगानी गर्ने गरी सम्झौता गरेर काम अगाडि बढाइएको बताइएको छ। आफ्नो चाहिँ आर्थिक विकासलाई सुदृढ गर्ने यो खालको चाहिँ जरैदेखि एकदम न्यूनतम तहमा चाहिँ रहेको जनशक्ति रत्नगरवासी नागरिकलाई सहयोग पुगोस् भनेर चाहिँ यो नगर प्रमुख उद्यमशील कार्यक्रमको सुरुवात गरिएको। यसमा नेपाल बैंक लिमिटेडले हामीलाई थुप्रो सहयोग गरेको छ। हामीले चाहिँ लगभग 1 करोडको लगानी गर्दाखेरि लगभग 3.5 करोड बराबरको चाहिँ लगानी हुँदैछ। 3.5 करोडको लगानीले 80 देखि 100 जना चाहिँ उद्यमी नागरिकहरू तयार गर्दैछौँ। यसमा नेपाल बैंकले गरेको कर्जा लगानीको ब्याज नगरपालिकाले तिर्नेछ। महिला उद्यमीको लागि 6% ब्याज मध्ये 2% नगरपालिकाले र बाँकी 4% नेपाल सरकारले प्रदान गर्ने ब्याज अनुदान र अन्य उद्यमीको हकमा 5% ब्याज मध्ये 3% नगरपालिका र बाँकी 3% ब्याज नेपाल सरकारले प्रदान गर्ने ब्याज अनुदानमा मिलाउने गरी नेपाल बैंकसँग सम्झौता गरिएको छ। अब हामीले चाहिँ के छ भने जुन सोचे अनुसार ढेर गर्ने हामी क्षमा चाहन्छौँ। हाम्रो उद्देश्य के हो भने हामी भौतिक पूर्वाधार भन्दा पनि मान्छेको कसरी उहाँहरूको चाहिँ आर्थिक हैन उन्नति हुन सक्छ, समुन्नति हुन सक्छ भन्ने सवाल हामी सोचिरहेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ अब अलि हुने खानेहरू त ठुल्ठुलै बैंक ठुल्ठुलै कार्यक्रम गर्छन्। हामी धितो कम भएका हैन बेरोजगार साथीहरू बहिनीहरू छौँ। कार्यक्रमको पहिलो चरणमा 13 जनालाई चेक हस्तान्तरण गरिएको छ। आफ्नै गाउँ ठाउँमा केही गर्न चाहनेको लागि उक्त कर्जा दरिलो माध्यम बन्ने विश्वास लिएको छ। अत्यन्त खुसी लागेको छ। गत साल नै हामीले गर्ने भन्ने र पैसा पनि छुट्याएका थियौँ, तर हामीले कोभिडको कारणले हामीले सम्झौता पनि गर्न सकेनौँ र अहिले चाहिँ अब कोभिड भए पनि जे भए पनि अब हामी जाँदै गर्दाखेरिमा केही कुराहरूको चाहिँ हामीले थालनी गरेर जानुपर्छ, नयाँ कुराहरू चाहिँ हामीले थालनी गरेर जानुपर्छ। यो कुरा त्यही उद्देश्यका साथ हामीले नेपाल बैंकसँग सम्झौता गर्यौं। सिप जाँगर र उत्साह भएका तर पर्याप्त पुँजी र धितोको अभावले उद्यम गर्न नसकेकाहरूलाई आगामी दिनमा पनि नगरपालिकाले प्राथमिकताको साथ सहुलियत कर्जा प्रदान गर्ने कार्यक्रम अघि बढाउँदा नगरवासीको सामाजिक र आर्थिक विकासमा महत्वपूर्ण सहयोग पुग्ने अपेक्षा गरिएको छ। बिजनेस प्लस टेलिभिजन एचडीका लागि चितवन सहकर्मी सन्तोष बस्ताकोटीको रिपोर्ट। डडेलधुराका अधिकांश गाउँमा विद्युतीकरण भएसँगै पानीबाट मेसिन सञ्चालन गरेर ठेकी बनाउन थालिएको छ। विद्युतबाट ठेकी बनाउन थालेपछि एकातर्फ खोलामा बास बस्नु परेको छैन भने अर्कोतर्फ कम समयमा बढी उत्पादन गर्न सकिने भएको छ। परम्परागत प्रविधिमा ठेकी बनाउँदै आइरहेका डडेलधुरा जिल्लाका ठेकी बनाउनेहरूले नयाँ प्रविधिलाई प्रयोगमा ल्याउन थालेका छन्। पानीबाट मेसिन सञ्चालनमा ल्याई ठेकी बनाउने गरेको भए पनि पछिल्लो समयमा गाउँमा विद्युतको पहुँचसँगै विद्युतबाट मेसिन सञ्चालन गरी ठेकी बनाउन
थालेका छन्। विद्युतबाट मेसिन सञ्चालन ल्याई ठेकी बनाउन थालेपछि एकातर्फ जंगलमा बास बस्नुपर्ने बाध्यताको अन्त्य भएको छ भने अर्कोतर्फ कम समयमा बढी ठेकी बनाउन सकिएको उनीहरूको भनाइ छ। पहिलोभन्दा अब सजिलो त उयो थियो, म अब नियममा अब नपुग्दै भयो साधनले टोकी बनाएको बिक्री हुन्छ अथवा धेरै महँगो पढ्छ बनेमा। अब ठुलो बिल्डिङ भएपछि कहाँलाई 6-7 हजार उना ग्राहक आया हुन्छ कबै यहाँ कबै गोगलिया मेरा पनि होइन 3,000 2500 ऐसे हिसाबले पहिलेदेखि काम यही काम गर्दै होला। अब यो हाम्रो जात सुनरा भन्नाले यही काम गर्दै हम यो अब यहीमा पनि सजिलो छ, अब यहीमा पनि सजिलो हुन्थ्यो, यहीमा अब सिक्दै वालालाई सजिलो हुन्थ्यो, यहीमा अब सिपालुको मात्र काम छ। ठेकी बिक्री गरेर नै जीविकोपार्जनका साथै केही रकम बचत समेत गर्न सकेको उनीहरू बताउँछन्। जिल्लाको आलीताल गाउँपालिका, परशुराम नगरपालिका लगायतका विभिन्न स्थानमा ठेकी बनाउने गरेका छन्। ठेकी बनाउनको लागि काम गरिरहेका ठेकी उद्योगीहरूलाई छनौट गरी मेसिन औजार उपलब्ध गराउने घरेलु तथा साना उद्योग विकास समिति डडेलधुराको भनाइ छ। स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरू सञ्चालन गर्नेलाई पनि त्यसरी प्रायोरिटी दिन्छौँ। अनि चाहिँ विभिन्न किसिमले आर्थिक सामाजिक रूपमा पछाडि परेका वर्गहरूलाई प्रायोरिटीमा राखेर एउटा चाहिँ हामीले प्रविधि हस्तान्तरण गर्ने कार्यक्रम राखेका हुन्छौँ। अब यो प्रविधि हस्तान्तरण कार्यक्रम हामीले प्रत्येक वर्ष गर्छौँ र यसमा चाहिँ केही मार्किङ गरेर उनीहरूलाई चाहिँ अब छनौट के अरे हाम्रो बजेट सीमित हुन्छ, त्यो सीमित बजेटलाई चाहिँ अब अलिकति राम्रो व्यवसाय गरिरहेका अरूभन्दा चाहिँ अब्बल व्यवसायीहरू अब्बल उद्योगीहरूलाई त्यसमा छनौट गर्छौँ। त्यो चाहिँ हाम्रो प्रत्येक वर्ष हुन्छ त्यो कार्यक्रम र अब यो आर्थिक वर्षमा पनि त्यो कार्यक्रम हामी सञ्चालन गर्छौँ। यसमा चाहिँ जिल्लाभरिबाट आफ्नो माग चाहिँ प्रत्येक उद्योगीले चाहिँ जिल्लामा चाहिँ आफ्नो प्रस्ताव कार्यालयमा पेश गर्नुपर्छ र त्यसपछि हामी तिनीहरूलाई छनौट गरेर तिनीहरूको माग बमोजिम बजेटको परिधिभित्र रहेर उनीहरूलाई केही मेसिन औजार उपकरणहरू सपोर्ट गर्छौँ। ठेकीमा बनाइने दही र मही मिठो हुने भएकाले ठेकीको मागमा बढ्दो छ। प्रति ठेकी 300 देखि 5,000 रुपियाँमा बिक्री हुने गरेको छ। यस्ता उद्यमीलाई सरकारले प्रोत्साहन गर्न जरुरी छ। डडेलधुरा सहकर्मी बिमल जैरूको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। सोमबारदेखि देशभर कोरोना विरुद्ध जोन्सन एन्ड जोन्सनको खोप लगाइँदै मात्र लगाई पुग्ने खोपको प्रधानमन्त्री देउवाबाट उद्घाटन, साथै प्रधानमन्त्रीद्वारा खोप केन्द्रको निरीक्षण। प्रधानमन्त्री देउवाले खोपलाई प्राथमिकता दिइरहन आवश्यक नभएको एमाले अध्यक्ष केपी ओलीको प्रतिक्रिया, सबैलाई पुग्ने खोपको व्यवस्था आफू नेतृत्वको सरकारले नै गरिसकेको दावी। दार्चुलाको डुङ्ग्री विद्युत पावर हाउसमा बाढीको क्षति पुगेको, वर्ष दिन पुग्दा पनि मर्मत भएन। 250 किलोवाट क्षमताको विद्युत पावर हाउस अलपत्र अवस्थामा। बागलुङ बजारमा गरिएको सडक कालोपत्र 1 महिना नपुग्दै उठिन थाल्यो। असारे विकास हाबी हुँदा विकास निर्माणको काम फितलो। र यातायात व्यवस्था विभागद्वारा स्मार्ट लाइसेन्स छपाईमा ढिला सुस्ती, कागजकै भरमा झण्डै 6 लाख सेवाग्राही। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।